एएमजी टाइम्स को टप 10 न्यूज में स्वागत छ। म रश्मी थापा। मंत्री परिषद को पहिलो बैठक को राहदानी संबंधी निर्णय कार्यान्वयन गर्न गृहमंत्री फील्ड में गृहमंत्री लामी छाने द्वारा राहदानी विभाग को अनुगमन। प्रदेश एक को नेतृत्व में नेकपा माओवादी केन्द्र को दावी, सरकार को अन्य दलहरूसँग छलफल गर्न बनायो 3 सदस्यीय कार्यदल। टोकन प्रणाली हटाएकाले मोरङ प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउनेको भीड, हालसम्म 3,11,061 जनाले बनाए परिचय पत्र। प्रदेश सरकारको नेतृत्व भागबण्ड बारे सत्ता साझेदार दलबीच छलफल सुरु, एमालेलाई 4, माओवादीलाई 2 र मधेस सभा जसपा र जनमतको आलोपालोले हुने सम्भावना। लामो समयदेखि पानी नपर्दा नेपालका अधिकांश भूभागमा देखियो सुखापन, पानी नपरेकाले प्रदूषण बढ्दै गएको मौसम पूर्वानुमान महाशाखाको भनाई। नेकपा विभाजनपछि अलग भएका ओली प्रचण्डको सौहार्दपूर्ण सम्बन्ध सुरु, 2 वर्षपछि ओलीले गरे प्रचण्ड निवासमा भेटघाट। अर्थतन्त्रको सबलीकरण आफूहरूको पहिलो प्राथमिकता रहेको अर्थमन्त्री पौडेलको भनाई, अर्थतन्त्र बचाउन सही कदम चाल्न आवश्यक रहेको उनको जिकिर। 2 दिन लगातार बढेको शेयर बजारमा गिरावट, नेप्से परिसूचक आज 11.81 अङ्कले घट्यो। जापानमा कोरोना भाइरसको संख्या तीव्र गतिमा बढ्दै पछिल्लो 24 घण्टामा थपिए 3 लाख नयाँ संक्रमित। 2 मैत्रीपूर्ण खेलका लागि नेपाल आएको स्पेनिस क्लब सिपी कासेरुनले दर्ता गर्यो पहिलो जित, गण्डकी 11-3 शून्यले पराजित।